आज हामी सुबिन भट्टराईको इजुरियाबाट वाचन गर्दैछौँ। इजुरियाको भाग 2 मा रहेको पहिलो प्रेमबाट आजको वाचन सुरु हुन्छ। सिमरिक 20 वर्ष भई उसको नयन नकसमा यथेष्ट बदलाव आएको थियो। अनुहार उसको नौनीदले झैँ चिल्लो र पुष्ट देखिन थालेको थियो। यतिन्जेल शिशिरले डामेर राखिराखेको छातीमा पनि तारुण्यको झरिलो मन्जरी उद्भिज हुन थालेको थियो। अनि मन त्यो त पानी जस्तै अस्थिर हुँदै यता र उता भङ्न खोज्थ्यो। कहिले बाप जस्तै उठ्थ्यो। आजकाल सिमरिकको मन कि एकान्तमा बढी लाग्थ्यो कि प्रशान्तमा। भर्खर भर्खर त हो प्रशान्त नाउँको सारङ्गीले उसको मुटुलाई रै रै रेट्न थालेको। बाप जस्तै उडेर माथि पुगेको आफ्नो मनको प्रतिध्वनि सिमरिक महसुस गर्थी र तरल हुन्थे। कलेजको प्राङ्गणभित्र उनीहरूका आँखा धेरै पटक ठेस लाग्थे। सिमरिकलाई देख्ने बित्तिकै प्रशान्त मुसुक्क हाँस्थ्यो। सिमरिकका गाला रङ्किन्थे, मुटु फ्रिन्थ्यो, परेला आफसे आफ झिमझिम हुन्थे, पसिना फुट्थ्यो। नजिकै आएर बोले हुन्थ्यो नि भन्ने लागिरहेका बेला एक दिन सिमरिकलाई प्रशान्तले इसारा गरेरै बोलाइदियो। स्वस्तिका, समीरा र दीक्षासित कलेज कम्पाउन्डमै भएको सिसौको सियालुमुनि बसेर सिमरिक बताउँदै थिए। एकदमै नर्भस थिए सिमरिक। साथीहरूलाई टोयलेट जान्छु भनेर जुरुक्क उठेर प्रशान्तको छेउमा गई। प्रशान्तले आफ्नो लामो कपाल पछाडि रबरले बाँधेको थियो। घोडाको पुच्छर जस्तो कपालको मुठ्ठो उसको गर्दनमुनिसम्म झुन्डिएको थियो। गोरो निधारमा 2वटा कोठी, नाक हलुका चुच्चो फैलिएको छाती र साँगुरो कम्बर, देब्रे हातमा टाइटनको घडी। त्यस दिन तिग्रासम्म आउने कलेजी रङको कुर्ता र डेनिमको निलो जिन्स थियो। प्रशान्त छातीभित्रबाट मसिना रौँ कुर्ताको टाँग बाहिर निस्केका थिए। 5 फिट 10 इन्चको कठमस्त शरीर, कोलोनको मगमग बास्न आइरहेको थियो। प्रशान्तले सिमरिकको नजिक हुँदै भन्यो, म तिमीसितको यो सम्बन्धको बोझ उठाउन सक्दिनँ सिमरिक। प्रशान्त पहिलोपटक बोलेको थियो सिमरिकसँग। पहिलोपटक बोल्नेले यो के भनेको हो, बोझ के? सिमरिकले अन्यलको अनुहार लगाएर एकपटक साथी भाइतिर हेरी। उनीहरू हाँस्दै ताली पिट्दै बताउँदै थिए। सिमरिकका निधारका रेखाहरूमा लेखिएको अन्यलतालाई प्रशान्तले मजाले पढ्यो। आफूलाई तुरुन्तै सच्चाइ हाल्यो। यस्तो नबोली परबाट हेर्ने अनि हाँसेर काम चलाउने सम्बन्धको बोझ नउठाउने भनेको के अर्को सम्बन्धको विकल्प छैन र? प्रेमको सम्बन्ध यसै गरी सुरु भएको थियो। उनीहरूको प्रेमको याचनाको प्रशान्तको यो कला सिमरिकलाई अद्भुत र अद्वितीय लागेको थियो। सिमरिकले ओठ टोकी र टाउको हल्लाएर जवाफ दिए। सिमरिकलाई छुनुभन्दा धेरै पहिले प्रशान्तले धित मरुन्जेल छोइसकेको थियो। प्रशान्तले छुनुभन्दा अगाडि उसका आँखाका भावले छोइएकी थिए। प्रशान्तले छुनुभन्दा अगाडि उसको प्रभावले छोइएकी थिए। के प्रशान्तले कहिले थाहा पाएन ऊ सिमरिकको हृदयभित्र अमलतासको गाछीमा पहेँले फुलेको फुल जस्तै हुरुक्कै हुन्जेल फुलेको थियो भनेर। साथीहरूबाट लुक्दै छिप्दै सिमरिक प्रशान्तको समीपमा पुग्थे। लेक्चर र प्रोफेसरका बोझिल कक्षाभन्दा प्रशान्तको गफ कति मिठो, कति गुलियो, कति चमचम जस्तै, ठिक चमचम जस्तै भन्थ्यो प्रशान्त सिमरिकका आँखामा आफ्नै आँखा गाडेर। मेरी प्यारी सिमरिक, तिम्रा यी आँखा गङ्गासागर जस्ता लाग्छन् मलाई भन्थे ऊ। जस्ती टरीले हाँस्दा निस्कने ध्वनि पनि जिवेलीको चास्नी जस्तो छ भनेर। सिमरिकका गालाको मैदानमा सुस्तरीसित आफ्ना हत्केला हिँडाउँदै भन्थ्यो, उसका गाला गुलाब खास आँप जस्ता छन् भनेर। कति मिठो बोल्थ्यो प्रशान्त। को नहोस् हुरुक्क। मैथली, हिन्दी, अङ्ग्रेजी, नेपाली सबैमा छुरा थियो। यद्यपि सिमरिकसँग बोल्दा प्रशान्त नेपालीमा बोल्थ्यो। सिमरिकलाई उसको लवज मैथली जत्तिकै मिठो लाग्थ्यो। विद्यार्थी सङ्गठनको नेता पनि थियो ऊ। परेका बेला 2-4 मुक्का हान्थ्यो भने 2-4 मुक्का खान्थ्यो भने प्रशान्त दाई मलाई यस्तो पर्यो, प्रशान्त दाई मलाई उस्तो पर्यो, क्लासरुमको पङ्खा बिग्रियो, प्रशान्त फलानो केटाले मलाई अभद्र व्यवहार गर्यो, प्रशान्त लाइब्रेरीमा चाहिए जति किताब हुन्नन्, प्रशान्त यस्तै भन्ने गर्थे। अर्थशास्त्रमा MA गरिसकेको प्रशान्त फेरि राजनीतिशास्त्रमा भर्ना भएको थियो। उमेरमा सिमरिकभन्दा करिब 7 वर्षको फरक। धेरै केटीका लागि दाई थियो प्रशान्त, सिमरिकका लागि केवल प्रशान्त, उसको प्रिय प्रशान्त। सबैको हिरो, सबैको हाई सिमरिक दङ्ग थिए। यस्तो प्रशान्तले आएर उसँग प्रेम गरेको थियो। जमिनबाट उचालेर एकैचोटि माथि उठाइदियो। क्लास चल्दा चल्दै सिमरिकलाई प्रशान्तले कक्षा कोठाको झ्यालबाट इसारा गरेर बोलायो। सिमरिक कसैले थाहा नपाउने गरी उठेर बाहिर निस्की। इकोनोमिक्सभन्दा प्रेममा बढी फाइदा देख्न थालेकी थिए। हर मिनेट, हर सेकेन्ड आनन्द थियो त्यहाँ।
भीषण पानी परेर थामिएको थियो। वर्षा लाग्यो कि सहरमा दहाड लाग्थ्यो। साइकल र रिक्साका 1/4 भन्दा बढी पैया डुबेका देखिन्थे। हावामा चिसो गन्ध फैलिएको थियो। डगर माथिबाट पानी बगिरहेको थियो। माछा फुर्लुक फुर्लुक बाटोबाटैमा उफ्रिएको फेला पर्थ्यो। मान्छेहरू छाताले घोचेर माछाहरू मार्थे। प्रशान्तले सिमरिकलाई आफ्नो बाइकमा राखेर टाढा कतै पोखरीको छेउतिर लग्यो। बाइकमा जाँदै गर्दा यसरी हावा उडे जस्तो महसुस गर्थे सिमरिक, मानव ऊ कुनै पतङ्ग हो र प्रशान्त धागो। प्रशान्त जति तन्किन्छ सिमरिक उति माथि पुग्छे। प्रशान्त जति खुम्चिन्छ सिमरिक उति नै तल झर्छे। सिमरिक प्रशान्तसितको एकान्तलाई भरपूर जिउँथे। प्रशान्तको समीपमा हुन्जेल उसलाई घरको यादै आउँदैनथ्यो। बाउको उझुक्काको प्रभाव हुँदैनथ्यो। आमा, भाइ बहिनी अनि दिदीको याद पनि बिर्सिन्थे। पोखरी छेउको डगरमा गुलडी रुखमुनि प्रशान्तले सिमरिकलाई बाइकमै सिटमा बसाल्यो र आफू उभियो। भुइँतिर बसिसक्नु थिएन। सबैतिर पानी जमेको थियो। केही बौवा बुच्ची झुल हालेर पोखरीमा माछा पक्रिने कोसिस गरिरहेका थिए। प्रशान्तले सिमरिकको हात पक्रियो। जालमा माछा परेछ। बौवा बुच्ची खुसीले बुरुक्क उफ्रिए। सिमरिक आफैभित्र भुल्लुक्क उम्लिएकी थिए। प्रशान्तले सिमरिकको चिउँडोमा औँलाहरूले सुमसुमाउँदै भन्यो, गुलाबको गुच्छा जस्तो छेउ सिमरिक। साँच्चै शरम र हर्षले ऊ गुलाबकै गुच्छा भई। सिमरिकको ओठ तनक्क तन्कियो। नाकका पोरा आफसे आफ फुले। आँखा छिमझिम बनिदियो। प्रशान्तले सिमरिकले बोल्नुभन्दा पनि बमका छर्राहरू छर्नु जस्तो कि प्रशान्त साँच्चै घाइते हुन्थ्यो। सिमरिक प्रशान्तका यी रेशमी कुराहरूमा लखराउँदै गई। फर्काउनलाई उसँग एउटा सज्जल रिजुता बाहेक केही हुँदैनथ्यो। कहाँबाट सिकोस् प्रशान्तले चाहिँ काब्बिक हुन सिमरिकले। सङ्गतकै असर परेर होला त्यस दिन उसले पनि भनिदिए, प्रशान्त तिमी कुनै सागर त पक्कै होइनौ, तर कुनै नदीको भुमरी पक्कै हो। नत्र जाँतोमा जस्तै घुमाउँदै थिचिँदै पिसिँदै तिम्रो महको पिचसम्म पुग्नु सम्भव हुन्छ कसरी? प्रशान्त मरुन्जेल हाँसेको थियो। ऊ हाँसेको देखेर पोखरीको बगलमै भएको सैजनको रुखबाट 2वटा नीलकण्ठ चरा भुर्र उडे। आँपको बगैँचामा चरिरहेका खसी बाख्राले उतिर हेर्दै कान ठाडा बनाएका थिए। बर्खा सकिएर दसैँ लाग्न लागेको थियो। कलेज बिदा हुन धेरै दिन थिएन। त्यस दिन प्रशान्तले झोलाभरि शरीफका दाना बोकेर ल्यायो र सिमरिकलाई दिँदै भन्यो, मेरो घरमा फलेको थियो सिमरिक, यो गिफ्ट हो तिम्रै लागि। अनि दिवालीका बेलामा हातमा एउटा प्याकेट जस्तो ल्याएर सिमरिकलाई दिँदै भनेको थियो, माफ गर सिमरिक, दिवालीमा तिमीलाई केही दिन सकिनँ, यो चाहिँ तिम्रो आमालाई ल्याइदिएको। गिफ्टको प्याकेट खोलेर हेर्दा त्यहाँ सुतीको रातो धोती थियो। प्रशान्त सिधा साधा त थिएन। सिमरिक ठान्थे ऊ उसै बाटोको हर नुकण्ड रस्ता चौरस्ता भेटिने जो कोही त लाग्दैनथ्यो सिमरिकलाई। प्रशान्त कुनै पहेँली झैँ गोला पर्था हुँदा हत्केलामा आइपुगेको कुनै चिट झैँ नखोली थाहै नहुने लेखिएको के हुन्थ्यो त्यहाँ। प्रशान्त कुनै भावपूर्ण गीत हो सायद, गीत तर त्यसको स्थायी होइन, जसका गिने चुनेकी शब्दका झुप्पा ओठोठमा झुन्डिन। ऊ त त्यही भावपूर्ण गीतभित्र छोपिएको मिहिन अर्थ राख्ने अन्तरा हो। आजीवन गुनगुनाइरहँ जस्तो, उसलाई शब्दका गुच्छा बनाएर गीतको मालामा उनिदिउँ जस्तो, कि आँखाको गाजलको मच्छी बनाएर पुरैनको पातमा आफ्नो नङले उसको नाउँ लेखिदियोस्। प्रशान्तले सिमरिकभित्र आफ्नो महत्त्व एउटा छुट्टै साम्राज्य खडा गर्यो। टाँगी ऊ प्रशान्तको प्रेममा जसरी कुनै टङ्किनीमा कमिज टाँगिन्छ। शनिबारको दिन थियो। बजारमा छठको रौनक खुब छाएको थियो। पिडारी चोकमा ठिङ्ग उभिएकी थिए सिमरिक। घरिघरि ट्र्याक्टर र गाडी र बसले धुलो उडाइदिँदा बैजनी रङको रुमालले नाक छोप्ती। बाहुला भएको सेतो सर्ट र निलो टाइट जिन्स प्यान्टमा थिए। दाहिने कानमा कालो ब्याग घुसाएकी। किलवा किपात फर उगेलुन सुरुचमल झाके झुके। शारदा सीमाको ओरिजिनल आवाजलाई कसैले गरिदिएको भद्दा रिमिक्स कतै घन्किएको थियो। सुरुमा यो बज्ने बित्तिकै सिमरिक झस्किएकी थिए। हरेक वर्ष छठको यो गीत सुन्यो कि बाबुले लसारेको याद गर्थे। तर प्रशान्तलाई दक्षिणतिरबाट आइरहेको देख्ने बित्तिकै शान्त भई मासतिर निलो धर्के सर्ट र तलतिर कटनको कालो प्यान्ट अनि बेन्टेलको जुत्तामा थियो प्रशान्त। दारी हलुका बढेको थियो। सिमरिकलाई देख्ने बित्तिकै पाल्चा पाइरहेको मुख तनक्क तन्काएर हाँस्यो र एकपटक डगरमा थुक्यो। अलिक टाँसिएर बस न। बसिसकेकी सिमरिकलाई बाइकमा अगाडि बढाउँदै गर्दा प्रशान्तले भन्यो। सिमरिक टाँसी प्रशान्तको छातीमा।
सिम्रिक टाँसी प्रशान्तको छातीलाई आफ्नो अङ्गालोको फित्ताले नाप्दै सिम्रिकले मन उडिरहेको थियो। प्रशान्तको नियत दौडिरहेको थियो। सहरमा सलमानको दबङको हुन्डरी मचिएको केही समय भइसकेको थियो। त्यो दिन आशा हलमा कुनाको 2वटा सिटले एक जोडी बदनाम दर्शक पायो। प्रशान्तको काँधलाई सिम्रिकले सिरानी बनाई भरिभराउ हलमा बत्ती निभेपछि प्रशान्त बल्ल सुरु भएको थियो। प्रशान्तले आफ्नो हत्केलामा सिम्रिकको हात लियो। उसको गुलाब खवास आँप जस्ता गालासित प्रशान्तका औँला जिस्किरहे। सिम्रिकको कपालको घनत्वभित्र प्रशान्तका औँला केही बेर चल्मलिए। सिम्रिकले प्रशान्तका लालची औँलाहरूको छटपटी बुझ्न थाले कि छेउछाउका दर्शकले दबङमा भन्दा उनीहरूप्रति रुचि बढेको थियो। नभए पालले रातो बनाएको ओठ प्रशान्तले सिम्रिकका सादा ओठसित मिलाउन लाग्दा पछिल्लोतिरबाट सिटिकिन बज्यो। प्रशान्तलाई त दबङमा भन्दा बढी सिम्रिकमा रुचि थियो। अनि सिम्रिकलाई प्रशान्तमा दबङ सकियो। तर इच्छाहरूको भुसमाथि भर्खर सल्किएको आगो यसै निभेर कहाँ सकिन्थ्यो। प्रशान्तले सिम्रिकको अझै साथ खोज्यो। सिम्रिकले अलिक सहज मानिन, प्लिज सिम्रिक। प्रशान्तले सिम्रिकको हात समाउँदै हट गर्यो। तर सिम्रिकको अस्वस्थताको तालचा कति कमजोर प्रशान्तको मिन्दु मुस्कानमा लतपतिएर आएको 2 ठान याचनाको चाबीले सर्लक्कै खोलिदियो। प्रशान्तले 20 मिनट बाइक दौडाएपछि उनीहरू महेन्द्रनगर पुगे। प्रशान्तले हाइवेबाट बायाँतर्फ बाइक मोड्यो र एकताले घरमा पुगेर रोक्यो। रोकिएको ठाउँभन्दा 10 मिनट अगाडि एउटा भारतीय नम्बर प्लेटको एसयुभी पार्किङ गरिएको थियो। ठाउँ निकै खुल्ला थियो। 2 कट्ठा जतिको घडेरीमा बनेको पहेँलो रङको घर। कम्पाउन्डभित्र लटरममा राता फुलहरूको एउटा गुलमोहर ठुलो रुख जसको 1/4 भाग बाहिरसम्म आएको थियो। भित्र दक्षिणतिर तिरेरीको ठिङ्गको रुख, वरपर प्रशस्त मौलाएका दुबी र गोलमेडाका झारहरू, घरको भित्ताभरि कनिकच्छेका लहराहरू। बीचमा कतै एउटा अन्डरग्राउन्ड ट्याङ्की थियो जसको खिया लागेको बिर्को प्रष्ट देखिन्थ्यो। कुनै अफिसको थोत्रे क्वार्टर जस्तो देखिन्थ्यो। तर घर वरिपरिका फर्निचरहरू, घर बने ठाउँ ठाउँमा रङ खुइलिएको घरभित्र थियो। पुराना सोफा, पुराना स्टिलका दराज, ती पुराना चिजहरू उनीहरूको नयाँ प्रेमको साक्षी हुन खोजिरहेका थिए। सिम्रिकले सोधी, घर कसको हो प्रशान्त? प्रशान्तको जवाफ प्रष्ट थिएन। उसले काव्यिक हुने बहानामै टार्यो। घर कसको हुनुले के अर्थ? राख्ला सिम्रिक। तिम्रो घर भन्नु म होइन र, तिम्रो घर भन्नु म होइन र, अनि मेरो घर भन्नु तिमी। बस। भुइँमा रातो खुइलिएको उलन कार्पेट थियो। दक्षिणको भित्तोमा निलो पागलपुरी तन्ना उछाइएको झुल, स्ट्यान्डसहितको एउटा डबल बेडको पलङ, नयाँ र सफा भन्नु यति थियो। बाँकी त वार्धक्य जस्तै जिउँडा सफा। उसको एउटा पुरै सेट पनि थिएन। गोदरेजको दराजमाथि चाङ लागेका 2वटा सुटकेस, थोत्रा सामान बीचको उनीहरूको अविचार पनि रुचिपूर्ण थियो। प्रशान्त सोफामा सिम्रिकको बगलमै बस्यो। हात समाउँदै भन्यो, सिम्रिक तिमीलाई यसरी पाउनु भनेको नपढिकनै पास हुनु जस्तै थियो। मतलब चिट चोरेर? उसले पनि ठट्टा गरेकी थिए। चिट चोरेर होइन, चिट्टा परेर, जो भाग्यमानीको भागमा मात्रै पर्छ। यस्तो ठाउँमा किन ल्यायो प्रशान्त मलाई? आफ्नो मनमा किन बसायो सिम्रिक मलाई? प्रशान्तको प्रति प्रश्नात्मक जवाब सुनेर सिम्रिक मुसुक्क हाँसी। प्रशान्तले सिम्रिकलाई आफूतिर तान्यो। उसले चुपचाप आफूलाई प्रशान्तको कठमस्त शरीरमा बेरिन दिए। सिम्रिकको आलिङ्गनको स्वाद चाखेपछि प्रशान्त उसको ओठसित अल्मलिन थाल्यो। उसको सर्टभित्र सुस्तरी पस्न खोज्थ्यो। सिम्रिकले उसलाई रोकी, तर ऊ रोकिन चाहेन। सिम्रिक अबेला भएको भन्दै हडबडाइदिए। पर्खिन्छौ कि केही बेर? प्रशान्तले सिम्रिकको हडबडीलाई फेरि मुखमा मुख लगेर थुनिदियो। ऊ पुलङ्कित देखिन्थ्यो। सिम्रिक उत्तेजना रोमाञ्चक भन्दा डरले ज्यादा थिचिएकी थिए। प्रशान्तप्रति विश्वास भए पनि त्यो परिवेशसित खुम्चिएकी। ऊ चुप भइदिए। तर प्रशान्त शान्त भएन। उसका नक्कट हत्केलाले सिम्रिकको शरीरलाई 12 बिघाको मैदान ठान्न थाले। सिम्रिकको सर्टका टाँक उघार्नतर्फ लाग्यो। सिम्रिकलाई एकदमै असहज भइरहेको थियो। कुठाउँ छिर्न खोजेका प्रशान्तका हातहरूसित आपत्ति भयो। मानव उसका हातैभरि काँडा उम्रिएका छन्। उसको स्पर्शले निमोठेको जस्तो प्रतीत भइरह्यो। प्रशान्तले भने चाहिँ ऊ उसको घर हुन सकिन। उसले आफ्ना झ्यालडोका प्रशान्तका लागि भनेर खोलिदिन सकिन। ऊ प्रशान्तको आसरा अडेस केही हुन सकिन। जति ढकढकाओस् चिच्याओस् सुन्न खोजिन। सिम्रिक आफ्नो मर्जीको दासी हुन चाहिन। जुर्क उठी अनि सर्टका टाँक लगाउँदै भनी, बेर भो प्रशान्त जानुपर्छ। मन परेन प्रशान्तले सोध्यो। प्रशान्तको अनुहारको गुणमा कताबाट साँझ उडेर बास बस्न आएको थियो। डर लाग्यो सिम्रिकले भनी। डर केको कसको? आफ्नै। यद्यपि डर होइन, विरक्त लागिरहेको थियो। त्यो परिवेश, ती थोत्रा
अर्थात् दराज सोफा कोठाबाट आइरहेको कपुर र ओस मिसिएको बासी गन्ध अनि प्रशान्तकी सासको दुर्गन्ध। भर्खरै घाम ताप्न सुरु गरेको प्रेमले एकासीमित भेटेको ओसमा ठिराउन थालेको हुँदो विराम लगायो। प्रशान्तले आफूलाई सिमरेकको अनिच्छाको कदर गर्यो। यो वाचन थियो इजोरियाबाट सुविन भट्टराईको इजोरिया उपन्यासबाट भाग 2 को पहिलो प्रेम शीर्षकको यो प्रसङ्ग हामी वाचन गऱ्यौँ। फेरि अर्को श्रृङ्खलामा हामी यही पुस्तकबाट अर्को भाग लिएर उपस्थित हुनेछौँ।